कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविंदाय नमो नमः। श्री पुराण पुरुषोत्तम भगवान को आउनुहोस् आदरणीय भक्त सज्जन वृंद, हाम्रो श्री पुराण पुरुषोत्तम भगवान को परम प्रिय एवं पावन मास पुरुषोत्तम मास को हामी महात्म्य प्रारंभ गर्न गइरहेका छौं। पहिला 5-7 मिनट हामी एकाग्र भएर बसौं, ब्रह्मवाणी श्रवण गरौं। यो दिव्य वाणी, देववाणी, पवित्र वाणी हामीले श्रवण गरेर आफ्नो हृदयलाई निर्मल और पवित्र बनाउने प्रयास गरौं। त्यसपछि केही भगवत चर्चा गरौँला। आउनुहोस्, आज हाम्रो 23वां अध्याय पुगेको छ। अथ त्रयोविंशतितमोऽध्यायः। राजोवाच किं फलं दीपदाने स मासे श्रीपुरुषोत्तमे तन्मे वद मुनि श्रेष्ठ कृपया दीनवत्सल। श्रीनारायणोवाच इत्थं विज्ञापित प्राह वाल्मीकिर्मुनिसत्तमः प्रवृद्धहर्षो राजानं विनीतं प्रसन्निवः। वाल्मीकिरुवाच शृणुष्व राजशार्दूलकथां पापप्रणाशिनीं यां श्रुत्वा प्रलयं याति विलयं पापं पंचविधं महत्। सौभाग्यनगरे राजा चित्रबाहुरिति श्रुतः सत्यसन्धो महाप्राज्ञ चासी सुरतर पर सहिष्णु सर्वधर्मज्ञ शील रूपदयान्वित ब्रह्मण्यो भगवत भक्त कथा श्रवण तत्पर सोदार नृत शस्व पशुपुत्र समन्वित चतुरंग बलोपेत समृद्धा धनदोपमः। तस्य भार्या चंद्रकला 64 कलान्विता पतिव्रता महाभागा भगवत भक्ति संयुता। तया सह मही पालो भूजे मेदिनी युवा बिना श्रीकृष्ण देवंश नैव जानाति दैवतम्। एकस्मिन् दिवसे राजा चित्रबाहुर्मही पति दृष्ट्वा समागतं दूरात् अगस्त्यं मुनिपुङ्गवं प्रणम्य दण्डव भूमौ विधिना तम पूजयत कल्पयित्वासनं भक्त्या तस्थो मुनिः वराग्रतः विनयवन्तो भूत जगाद मुनिसत्तमं। राजोवाच अद्य मे सफलं जन्म ह्यद्य मे सफलं दिनम् अद्य मे सफलं राज्य मध्य मे सफलं गृहं यत्तं समागतो मेद्य गृहे श्रीकृष्ण सेवकः मुक्तोऽहं पापसङ्घातात् दत्त्वयाहं निरीक्षितः तुभ्यं समर्पितं राजन् गजासुरथ संयुतं वैष्णवोऽसि मुनि श्रेष्ठ नास्तदेयं मया तव मेरुतुल्यं भवेत् सोलं वैष्णवाय समर्पितं कपरधिक प्रमाणं तु व्यञ्जनं बाण्यम् उत्तमं न यच्छति दिने यस्तु वैष्णवाय द्विजन्मनेः तद्दिनं विफलं तस्य कैतं वेदपारकै विष्णुभक्ताश्च ये केचित् सर्वपूज्यजातयः तेषां सम्भावना कार्या वाङ्मन कायकर्मभिः कथितं मम मार्गेण गौतमेन सुमन्तुनः मम गर्गेण गौतमेन सुमन्तुनः तावत् प्रभात ताराणं यावन्नोदयते रवि तावद्दन्ये द्विजनमानो यावन्नायाति वैष्णवः। अगस्त्य उवाच चित्रबाहो महाभाग धन्यस्त्वं सामतं सुनिपम् इमा धन्या प्रजा सर्वा यस्तं रक्षसि वैष्णवः तस्मिन् राष्ट्रे नवस्तमं यस्य राजा न वैष्णवः वरो वासो वने शून्ये न तु राष्ट्रे वैष्णवे चक्षुर्हीन यथा देहपतिहीन यथा प्रियः निरीक्षरो यथा विप्रस्तथा राष्ट्रमवैष्णवं दन्तहीनो यथा हस्ति पक्षहीनो यथा खगः द्वादशी दशमी विद्या तथा राष्ट्रम वैष्णवं दर्वहीन यथा संध्या तिलहीनं च तर्पणं वृत्त्यर्थं देवसेवा च तथा राष्ट्रम वैष्णवं सकेशी विधवा यद्वद् व्रतं स्नान विवर्जितं शूद्रस्य ब्राह्मणी गामी तथा राष्ट्रम वैष्णवं स राजा प्रोच्यते सद्विर्यः कृष्ण यः श्रीकृष्णपदाश्रय तद्राज्यं वर्ते नितं सुखी भवति तत्प्रजाः दृष्टिर्मे सफला राजन्यन्मया त्वं निरीक्षितः अद्य मे सफला वाणी ह्यच्युते त्वया सह इदं राज्यं त्वया राजन् प्रकर्तव्यं ममाज्ञया प्रतिष्ठितो मया राज्ये गमिष्याम्यस्तु स्वस्थितेः। श्रीनारायणोवाच इत्युक्त्वा गन्तुकां ममतम् अगस्त्यं मुनिपुङ्गवं ननाम परया भक्त्या महिषी सा पतिव्रतः। अगस्त्य उवाच अवैधव्यं सदा तेस्तु शुभे पतिरता भव तेस्तु दृढ सदा भक्ति श्रीगोपी जनवल्लभे एथमाशीर्ददानं तं भूय प्राह महीपति बद्धाञ्जलि
ज्ञानलिपुटो भूत्वा विनयान्नतकन्धरः। चित्रबाहुरुवाच विपुलामे कथं लक्ष्मी कथं राज्यमकण्टकं पतिव्रता कथं पत्नी किं कृतं सुकृतं मया एतन्मे बुद्धि विप्रेन्द्र तवाहं शरणं गतः करामलकवत् सर्वं जानासि तं मुनीश्वरः। श्रीनारायण उवाच एथमावेदितो राज्ञा हयगस्थो मुनिपुङ्गवः समाहितमना भूत्वा जगाद नृपसत्तमम्। अगस्त्य उवाच मया विलोकितं सर्वं प्राक्तं चरितं तव तत्सर्वं कथयाम्यद्यस्येतिहासं पुरातनं चमत्कारपुरे रम्यमणिग्रीवाभिधानभृत् त्वमभूत्शूद्रजातीयो जीविहिंस परायणः नास्तिको दुष्टचारित्र परदारप्रदर्शकः कीर्तनोद्धुरविनीतस्य शिष्टाचारविवर्जितः याचेयं भवतो भार्या पूर्वजन्मनि सुन्दरी कर्मणा मनसा वाचा पतिसेवपरायणः पतिव्रतमः भागधर्मनिष्ठा मनस्विनी भावं न कुरुते दृष्टं तवोपरि कदाचन ज्ञातविष्टं परिचतो बंधुभिः पापकर्म के राज्ञे क्रोधे न ते सर्वं गृहीतं धनमुत्तमं ततो वसिष्ठं यत् किञ्चित् गृहीतं ज्ञातिवितरा गते द्रव्यधनाकाङ्क्षा तवासि विपुला तदा क्षीयमाणे धने साध्वी नत्वा मत्यज दुन्मनः एवं तिरस्कृत सर्वे गतवान् निर्जनं वनं हत्वा जीवान् अनेकांश त्वं चकर्थात्मपोषणम् एवं हि वर्तमानस्त्वं पत्न्या सह महीपते एकदा धनुरुद्यम मणिग्रीव वनं गतः बहुव्याल मृगाकिरण मृग मांस जिगृक्षया तस्मिन् निर्मानुषे रणे मध्ये मार्गं महामुनिः उग्रदेव इति ख्यातो दिङ्मूढोद्व्यूहलो भवत् तृषा संपीडितो त्यर्थं मध्यदिने गतो रवौ तत्रैव पैतो राजमुहूर्षुरवतरः तं दृष्ट्वा दया जाता दिग्भ्रष्टं दुःखितं द्विजम् उत्थाप्य तं द्विजन्मानं गृहीत्वा स्वाश्रमं गतं दम्पतिभ्यः कृता सेवा दुःखितस्य द्विजन्मनः उग्रदेवो महायोगी मुहूर्तानन्तरं तदा अवाप्य चेतनं तत्र विस्मयं समजीगमत तत्रस्थोऽहं कुतश्चात्र केनानीतो वनान्तरं। श्रीनारायण उवाच मणिग्रीवो वदद् विप्र रमणीयमिदं सर अत्रास्ति शीतलं वारि पद्मिनी पुष्पवासितं तत्र स्नात्वा जले शीते कृत्वा पर्वाणि क्रियाः कुरु ब्रह्मफलाहारं पिब वारि सुशीतलहं सुखे न कुरु विश्रामं मया संरक्षितोऽधुना उत्तिष्ठत मुनिश्रेष्ठ प्रसादं कर्तुमर्हसि। अगस्त उवाच लब्धसंज्ञ तदा विप्र उग्रदेवो गतश्रम मणिग्रीववच श्रुतसमुत्ततोत्तिषातुरः मणिग्रीवभुजालम्बी जगाम सरसीतटम् उपविष्टचित्रबाहो तत्तटे बटशोभिदेः विश्रमन्तक्षणं विप्रो बटछायामधिश्रितः स्नात्वा नित्यविधिं कृत्वा वासुदेवमपूजयत देवान् पितॄंश्च सन्तर्प्य पपौ नीरं सुशीतलम् उग्रदेवस्ततः शीघ्रं बटमूलमुपाश्रितः मणिग्रीवं पश्यवत् निकोन्यनाम मुनिसत्तमं विनयेनावदतु भाषं मातिथ्यं कर्तुमुन्मनः। मणिग्रीव उवाच अस्मात् सन्तारणायाद्य मलाश्रमुपागत ब्रह्मत्वदर्शनादेव पापं मे विलयं गतम् एतुतात्मं प्रियमः मणिग्रीवमुदान्वित अयि सुन्दरी पक्वानि स्वादूनि यानि यानि च तानि चोतफलानि त्वं शीघ्रमानयमाचिरम् अन्यत् कन्दादि यत्किञ्चित् तत्तदानय शुभाननेः निजनाथ वच श्रुता फलान्यादाय सुन्दरी कान्दाधिकं च विप्राग्रे स्थापयामास हर्षत। मणिग्रीव पुनर्वाक्यम् उवाच मुनिसत्तमं फलान्यङ्गीकुरु ब्रह्मकीर्तार्थी कुरु दम्पति। गुरुदेवो उवाच त्वामहं नैव जानामि कथं भो कथयस्व मे अज्ञातस्य न भोक्तव्यं ब्राह्मणेन द्विजानतः। मणिग्रीव उवाच शूद्रोऽहं देशार्दूरमणिग्रीवाभिधानतः स्वजनजातिवर्गैश्च परित्यक्तस्वबान्धवैः तं शूद्रवच श्रुता फलाहारमचीकरत्। उग्रदेव प्रसन्नात्मा ततो नीरमपि पिबत् ततो विप्रं सुखासीन मणिग्रीवो वदद्वचः लालं च पदां भोजयुगं सङ्गतमुः। मणिग्रीवो उवाच क्व गन्तव्यं मुनिश्रेष्ठ कुतः संशयः कानने निर्जने निर्जले दुष्टे हिंसजन्तु समाकुले। उग्रदेवो उवाच ब्राह्मणो महाभाग प्रयागं गन्तुमुत्सहे अधुना ज्ञातमार्गेण सम्प्राप्तो दारुणे वने तत्र श्रान्त तृषाकान्तो मुमुर्षिरवंशनात् जीवितं मे त्वया दत्तब्रूहि किं ते ददाम्यहम् अरण्यं केन दुःखेन दम्पतिव्यं मम समाश्रितं तद्दुःखमपनेष्यामि मणिग्रीवः वदस्व मे। अगस्त्य उवाच इत्युक्ते
उग्रदेव वचनं ललितं निशम्य पत्न्या समक्षमनुनीय मुनीश्वरं तं दारिद्र्यसागर तितिर्सुरसौ स्वकीयं वृत्तान्तमाह निजकर्म विपाकमुग्रं। हरि ओं तस्य जय जय श्री नारदीय पुराणे श्री पुरुषोत्तमास महात्म्ये श्री नारायण नारद संवादे दृढ़धन्वोपाख्याने त्रयोविंशोऽध्याय। श्री हरे नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते बोले श्री पुराण पुरुषोत्तम भगवान को। आदरणीय भक्त सज्जन वृंद, अब हाम्रो पाठ पारायण भइसकेको छ एक अध्यायको। अब यसको भावार्थ कथाको सार अब श्रवण गरौँ। हामीले हिजोको प्रसङ्गलाई स्मरण गरौँ। हिजोको प्रसङ्गमा नियम त खानेपिने कुराहरू हेर्नु, नियम भनेको नियमको कोही सीमा हुँदैन। जति गरे पनि अब केही न केही बाँकी रहन्छ। त्यो सबभन्दा ठुलो कुरो भगवत उपासनामा नियमभन्दा प्रेमको प्रधानता हुन्छ। श्रद्धा भक्ति अनुराग भगवानका श्री चरणमा यदि छ भने हामीलाई सानातिना नियममा भुलचुक भए पनि भगवानले क्षमा गर्नुहुन्छ। हामी मात्र पूजा गरेर पूजाको फल चाहन्छौँ र भगवानमा प्रेम छैन भने उसको एउटा शब्दको त्रुटिले पनि उल्टो फल मिल्छ। यो कुरा हामीले बुझिरहनुपर्छ। निष्काममा प्राय जति कमी कमजोर रहे पनि दोष लाग्दैन, और सकाममा एउटा कमी रहे पनि दोष लाग्छ। ध्यान दिउँ, दुईटा कुरा बहुत राम्रा हामीले नबिर्सने कुरा हिजो भन्नुभएको छ ऋषिवरले। एउटा कुरो त पुरुषोत्तम महिनामा भागवतको श्रवण। श्रीमद् भागवतम भक्त्या यहाँ पनि भक्तिपूर्वक आयो है। श्रोतव्यम पुरुषोत्तमे, पुरुषोत्तम महिनामा श्रवण गर्नु। एउटै अध्याय एउटै श्लोक भए पनि यसको अनन्त महिमा छ। यसको वर्णन तत्पुण्यम वचसा वक्तुम विधातापि न सक्नु। विधाताले पनि यसको महिमा वर्णन गर्न सक्नुहुन्न भने अब हामीले आफै विचार गरौँ। अनि दोस्रो कुरा शालग्रामार्चनम कार्यम मासे श्री पुरुषोत्तमे। यो पुरुषोत्तम महिनामा भगवान शालग्रामको अर्चना, भगवानको अर्चा हैन। अब भगवानकै अर्चा भगवानकै चर्चा, यही दुईटा कुरा त राम्रो होइन। यही त हो। यी दुईटा श्लोकले के भन्नु? एउटा श्लोकले भगवानको चर्चा और दोस्राले भगवानको अर्चा। बस यी दुईटा कुरा हामीले आफ्नो हृदयमा राख्नुपर्छ सदाको लागि। पुरुषोत्तम महिना त एउटा निमित्त बन्यो, तर हाम्रो पुरुषोत्तम महिनालाई सीमित नरहोस्, जीवनभरको एउटा स्वभाव बन्नुहोस् हैन। अब आउनुहोस् आजको प्रारम्भ गरौँ। अब राजाले पुनः प्रश्न गर्छन्, किम फलम दीपदानैस मासे श्री पुरुषोत्तमे। है, यो पुरुषोत्तम महिनामा दीपदानको के फल हुन्छ हैन? मान्छेले किन गर्छन् है? यसको महिमा के? यो कृपा गरेर म यो पनि सुन्न चाहन्छु। अब यसमा दीपदानको बहुत महिमा छ, यो त थाहा छ सबैलाई। दीप बत्ती बाल्छन् सबैले, पर महिमा के छ यो अब गुरुका मुखबाट सुन्न पाए हामी धन्य हुने थियौँ भन्ने राजाको आशय है। हामीले पनि यहाँ अखण्ड दीपदान महिनैभरिको राखेका छौँ होइन। अब ठाउँ ठाउँमा बोले हामी तल अनुष्ठानका कोठा छुट्टै छुट्टै बोले है। हामीले साँझ बिहान भगवानका मन्दिरमा छुट्टै बोल्छ, यहाँ अखण्ड बोले आने दिव। अब यसको महिमा के हो? तन्मय बद मुनि श्रेष्ठ कृपया दीनवत्सल। हे दीनवत्सल, हे दया सिन्धु गुरुदेव, यो भक्तका माथि कृपा गरेर हजुरले विस्तारले वर्णन गर्नुहोस्। अब यसमा वाल्मीकि रुवाच, वाल्मीकि ऋषि भन्नुहुन्छ, शृणुस्व राजशार्दूल कथां पाप प्रणाशिनीं यां श्रुता याति विलम पापम पञ्चविधम महत्। हे राजन सुन्नुहोस्, हजुरले यस्तो प्रश्न गर्नुभयो, जन्म जन्मान्तरका कल्प कल्पान्तरका अनेकानेक जति पनि पाप ताप सन्तापहरू छन् ती सबैलाई नाश गर्नेवाला उत्तम प्रश्न गर्नुभयो। धन्यवाद छ राजन, धन्यवाद छन्। म एउटा उदाहरण दिन्छु।
यो कथा सुनेर त पंच महापापहरू पनि नाश हुन्छन् अरे। महापाप के यी पनि नाश हुन्छन्। सौभाग्य नगरे राजा चित्रबाहु इति श्रुतः। सौभाग्य नगरम, सौभाग्य नाम गरेको नगरीमा एउटा चित्रबाहु नाम गरेका राजा थिए। राजा कस्ता थिए भन्दा सत्यसन्ध माने सत्य प्रतिज्ञ, भगवान श्री राम जस्तै सत्य प्रतिज्ञ थिए, महान बुद्धिमान थिए और शूरवीर थिए, सहनशील थिए माने क्षमा, कोही भुलचुक भयो महाराज भन्दै क्षमा माग्न आउँछ भने तुरन्तै माफ गरिदिने सहिष्णु थिए। सर्वधर्मज्ञ किनकि सबै धर्मका ज्ञाता थिए। राजा भएर धर्म जान्ने भयो भने त्यसै पनि प्रजाहरूलाई शान्ति मिल्छ। शीलवान, रूपवान, दयावान, ब्राह्मण्य थिए, ब्राह्मण भक्त थिए और सबभन्दा ठुलो भगवत भक्त, कथा श्रवण तत्पर, भगवान का श्री चरण का अनुरक्त भक्त थे और प्रभु को पवित्र चरित्र श्रवण गर्नमा बड़ा रुचि राख्थे, बड़ा आनन्द लिन्थे। किनकि सबभन्दा सजिलो धर्म भनेको कथा श्रवण और सबभन्दा ठुलो ज्ञान हुने पनि यही कथा श्रवण। कथा श्रवण नगरिसन ज्ञान कहाँबाट हुने भनौँ त? जान्ने बुझ्ने सबै सत असत हैन, आत्मा परमात्मा चिन्ने बुझ्ने जान्ने भनेको कथैबाट त? अब कि सानैमा गुरुकुलमा गएर बेसरी मेहनत गरेर पढ्नु पर्यो कि सत्सङ्ग गर्नु पर्यो हैन? सोदारनित ससो पशुपुत्र समन्वित माने आफ्नी पत्नीलाई बाहेक पराई स्त्रीलाई कोर्के नजरले पनि हेर्दै हिँड्थे, माने एकदम सदाचारी थिए भन्न खोजेको। आचार इनको बडा पवित्र थियो, आचार पवित्र थियो। अनि पशुपुत्र समन्वित माने इनका पशुपुत्रहरूको पनि कमी थिएन, माने हात्ती, घोडा, गाई, भैँसी हैन सबै कुरा सम्पन्न थियो राज्यमा। पुत्र पौत्रहरूले युक्त थिए। चतुरङ्ग बलोपेत अनि चतुरङ्गिणी सेना। चतुरङ्गिणी सेना भनेर हामीले बार बार कथामा आउँछ, हामीले बुझे हामीलाई चतुरङ्गिणी भनेको हैन। चतुरङ्गी भनेको हात्ती, घोडा और रथहरू पैदल। राजाका यिनी चारै त सेना हुन्छन् हैन। रथ सैनिक, रथमा सवार हुने सैनिक, हात्तीमा, घोडामा अरू पैदल, यी चार प्रकारका सैनिकलाई चतुरङ्गिणी सेना भनिन्छ। यिनको प्रशस्त थिए, पर्याप्त थिए भन्न खोजेको है। और समृद्धिया धनदोपम, समृद्धिमा त यिनी कुबेरका समान थिए अरे। कुबेर के तस्य भार्या चन्द्रकला चतुष्ठी कलान्वित, यिनकी पत्नीको नाम चन्द्रकला थियो। 64 कलामा निपुण थिइन्, भने सब जानेकी, नजानेको भनेको केही थिएन। एकदम पतिव्रता थिइन्, पतिपरायण थिइन्, बडा भगवत भक्ति संयोग, सबभन्दा ठुलो भगवान की परम भक्ता थिइन्, पतिको सेवा गर्थिन्। तया सह मही पालो भुजे मेदिनी युवा, माने त्यस्तै धर्मपत्नी, पतिव्रता, पतिपरायण धर्मपत्नीका साथ यिनले राज्यको धेरै वर्ष तक भोग गरे। बडा आनन्द सुखपूर्वक यिनले भोग गरे। एकस्मिन् दिवसे राजा चित्रबाहु महीपति दृष्ट्वा समागतं दूराम अगस्त्यं मुनिपङ्गमम्। एक दिन आफ्नै राज्यमा बसेका थिए सभामा। यिनले के देखे भन्दा उता टाढैबाट अगस्त्य ऋषिजी आइरहनु भएको यिनले देखे। अगस्त्य ऋषिलाई देखेर यिनी आसनबाट उठेर दौडेर गए। यही होइन कि यहीँ आउनुहुन्छ र ढोकभेट गरौँला, होइन हैन। देखेपछि उठेर दौडेर गए, उहीँ परे गेट बाहिर गएर एकदम लम्पसार परेर भने साष्टाङ्ग दण्डवत गरे। साष्टाङ्ग दण्डवत गरे। दण्डवत भूमौ प्रणम्य दण्डवत भूमौ विधिना तम पूजयत, हात समातेर लिएर आए, आसनमा विराजमान गरे और विधि विधानपूर्वक पूजन गरे, माने पाद्य गादीले सम्मान गरे। राम्रो आसनमा विराजमान गराए अनि ऋषिका अगाडि हात जोडेर बसे। विनय बनतो भूत्वा जगाद मुनि सत्तम, एकदम विनम्र भएर दुवै हात जोडेर राजा के भन्छन्, अद्य मे सफलम जन्म ह्यद्य मे सफलम दिनम, आज मेरो जन्म सफल भयो गुरुदेव, आजको मेरो दिन हो नि सबभन्दा राम्रो दिन रहेछ है।
हजुर जस्ता सन्तको दर्शन गर्न पाउनु सबभन्दा राम्रो दिन त हो नि है। महात्माको दर्शन गर्नाले के हुन्छ, किनकि महात्माको गुण आउँछ, संस्कार आउँछ। श्रद्धापूर्वक दर्शन गर्ने भने दर्शनले मात्रै पनि संस्कार आउँछ अरे, सर्छ कि त्यताका गुण यतातिर। आद्य में सफलम दिनम अरे, आद्य में सफलम राज्यम, आद्य में सफलम गृहम। मेरो राज्य सफल हो, मेरो घर पवित्र भयो। यत्तम समागतो मेद्य गृहे श्री कृष्ण सेवका हरे, जसका घरमा स्वयं भगवान श्री कृष्ण का परम भक्त, सेवक, उपासक, संत, महात्मा पाल्नु भयो, उसको त बस कल्याणै भयो। मतलब आज मेरो सोच्नु कल्याणै भयो, हजुर जस्तो कृष्ण भक्त मेरो घर आउनुभयो। मुक्त हम पाप संघातात अरे, म सम्पूर्ण पापबाट मुक्त भएँ जस्तो लाग्यो मलाई अरे। त्यस्तो पहिले देख्दै त्यस्तो विश्वास होइन। अझ फल मिल्ने त्यो गुरुले दिएर पनि होइन है, बुझ्नु है। गुरु आउँदैमा फल मिल्ने होइन, गुरुले दिएर, यहाँ त कि भगवान्ले पनि दिएर होइन फल मिल्ने। भगवान्ले पनि कसैलाई दिन्छु भनेर केही लाग्दैन। तो कसरी हो त भन्नु, श्रद्धानुरूपम फल हेतुका। यो त भक्तको श्रद्धाले हो फल मिल्ने। श्रद्धा छ भने अनन्त गुणा फल मिल्छ, और श्रद्धा छैन भने भगवानै आए पनि केही मिल्दैन। भगवान त दुर्योधनका पास पनि त आउनुभएको थियो कि आउनु थिएन, कंसका पास, चाँडुर मुष्टिका पास पनि त आउँदैमा थोरै हुन्छ, हुँदैन। किन, लिनेवालामा पात्र त छैन नि त। श्रद्धा छैन त भगवान्ले केमा, श्रद्धा भनेको एउटा पात्र हो, त्यो पात्र छैन केमा दिने फल भन्नु त। त्यो राजाको श्रद्धा कस्तो अद्भुत श्रद्धा यिनको है। त्यही भएर भन्छन्, आहा मुक्त, सम्पूर्ण पापबाट आज म मुक्त भएँ, किनकि हजुरको कृपा दृष्टि म माथि पर्यो। आज हजुर आफै स्वयं स्वतः पाल्नुभयो। यहाँ हजुरलाई म के उपहार टक्र्याउँ। उनले त तुरन्तै गङ्गाजल हातमा लिएर के भन्छन्, मेरो सबै राज्य हजुरलाई चढाएँ मैले। राज्य, पुरै राज्य, गजासु रथ संयुतम, हात्ती, घोडा, रथ, मेरो जति पनि मेरो विभूति वैभव छ, मेरो समृद्धि छ, यो मेरो राज्य कोष खजाना मैले सब हरिओम तत्सत हजुरका चरणमा म आज अर्पण गर्छु, स्वीकार गरिदिनुहोस्। किन, हजुर जस्तो भक्त वैष्णवलाई दिएर म धन्य हुन्छु, म धन्य हुन्छु अरे। वैष्णवोसी मुनि श्रेष्ठ नास्त देय ममात्मया तब। हजुर जस्ता वैष्णवलाई यदि केही दिन पाइन्छ भने योभन्दा उत्तम कुरा के होला। मैले दिन नसक्ने कुरा केही छैन अरे। एउटा नीति नियमको कुरा पनि भने राजाले, के भने, मेरो तुल्यम भवेत् स्वल्पम, मेरो तुल्यम भवेत् स्वल्पम वैष्णवाय समर्पितम। यदि कसैले वैष्णवलाई थोरै भने, स्वल्पम भनेको थोरै पनि यदि कसैले दान गर्छ भने त्यसको मेरो तुल्यम फलम अरे, मेरो तुल्य फल हुन्छ अरे। भने थोरै दानको पनि धेरै फल हुन्छ भने अब राज्य दिनेले झन् कति फल पाउलान्। खेर छोडौँ तिनी कुरा। कपर्दिका प्रमाणम तु व्यञ्जनम बान्नमुत्तमम नयच्छति दिने यस्तो वैष्णवाय द्विजन भने। यति राम्रो कुरा गरे। घरमा कोही परम वैष्णव सन्त भक्त आए, भगवानको भक्त आए, और हामीले पानी पनि सोधेनौँ है, भोजन गर्नुहोस् प्रभु भनेर एउटा फलफुल पनि दिएनौँ भने त्योभन्दा ठुलो दुर्भाग्य अरू के हुँदैन। सबभन्दा ठुलो दुर्दिन भनेको त्यही हो। घर आएको भगवत भक्त पाहुनालाई, अतिथिलाई पानी पनि नसोधेर फर्काइदिनु, विदा गरिदिनु, सबभन्दा ठुलो दुर्दिन अरे। जीवनको दुर्दिन हो त्यो। आहा तद्दिनम विफलम तैस्य कथितम वेद पारगे। मैले भनेको होइन, वेदका विद्वान पारङ्गत स्नातकहरूले भनेको कुरा हो अरे, यो वेदमा लेखेको कुरा हो भन्नुहुन्छ। विष्णु भक्ताश्च ये केचित् सर्वे पूज्या द्विजाते। यो आफूलाई होइन भनेको, यो हामीहरूलाई हो। यदि भगवान श्रीहरिका कोही भक्त सन्त यदि घर आउँछन् भने
यो सबभन्दा राम्रो कुरा हामीले जति सकिन्छ सम्मान, नसकेको गर्नु कसैले भन्दैन, पर सकेको सामर्थ्यानुसारको सम्मान अवश्य गर्नुपर्छ अगर जीवनको कल्याण चाहन्छ मान्छे आफ्नो भने। यही हो। यो कुरा राजाले कसरी जाने भन्नेसँग हुन्छ नि, आफै भन्छन् मैले जानेको होइन प्रभु, मैले जानेको होइन, मलाई कसले भनेको, कथितम मम गर्गेन गौतमेन सुमन्तुना। हजुर सन्तहरूको सङ्गत गर्ने मेरो बानी थियो, तो मैले गर्गाचार्य गुरुको गौतम ऋषिको और सुमन्तु सन्तको मुखबाट सुनेको कुरा मैले भने। कति राम्रो कुरा है। त्यही कुरा मैले भनेको भन्दाखेरि कस्तो लाग्थ्यो, अहङ्कार जस्तो हुन्थ्यो। अब त्यही कुरा मैले सन्तको मुखबाट सुनेको भन्दा कस्तो लाग्यो है। सुनेको र सिकेको त सन्तैका मुखबाट हो क्या, पेटाडो कलिके सिकेर आहार है। तत्प्रभात ताराणम यावन्नोदय तेरवी। आकाशमा ताराको प्रकाश उज्यालो तब तक देखिन्छ अरे जब तक चन्द्रमा उदाउँदैन। अनि चन्द्रमा उदाएपछि ताराको प्रकाश देखिन्छ। त्यस्तै तावद अन्य द्विजन मानो यावन्नायाति वैष्णव। जब तक घरमा हजुर जस्ता परम वैष्णव महात्मा पाल्नुहुन्न तब तक अरूको आशीर्वाद, अरूको सम्मान हामीले गरेका थियौँ, अरूको आशीर्वाद लिएका थियौँ। आज स्वयं हजुर नै पाल्नुभयो भन्नु खोजेको कुरा है। यस्तो राजाले श्रद्धापूर्वक भनेर प्रश्न गरेर विश्राम लिएपछि तब अगस्त्य ऋषि बोल्नुहुन्छ, भन्नुहुन्छ चित्रबाहो महाभाग धन्यस्तम साम्प्रतम साम्मतम निरुपम। हे राजन, तिमी वास्तवमा धन्य छौ। इमा धन्य प्रजा सर्वे, यी तिम्रा सबै प्रजाहरू पनि धन्य छन्। किन भन्दा यस्तम रक्षसी वैष्णव, जुन प्रजाका परम रक्षक तिमी जस्ता वैष्णव राजा छौ। यो प्रजाहरूको भाग्य हो, जसको राजा, जसको शासक भगवानको परम भक्त हुन्छ। ये राजाहरू भक्त नभएर त दुःख पाइयो नि होइन। राजा भक्त हुनुपर्छ अरे। तस्मिन् राष्ट्रे नवस्तव्यम यस्य राजा अवैष्णव अरे। त्यो राष्ट्रमा त बस्नु पनि दुर्भाग्य हो जुन राज्यमा राजा वैष्णव छैनन्। तस्मिन् राष्ट्रे नवस्तव्यम यस्य राजा नवैष्णव। बरु बासो भने सुन्ने न तु राष्ट्रिय वैष्णवे। बरु वनमा गएर बस्नु शान्ति मिल्छ है, अवैष्णव राजाको राज्यमा बस्नुभन्दा त। चक्षुहीन यथा देह पतिहीन यथा प्रिया। आँखै नभएको देह कस्तो हुन्छ, पति नभएकी नारी कस्ती हुन्छ भने शोभा हुँदैन। निरीक्षरो यथा विप्र, क पनि नपढेको ब्राह्मण, यी बिचारा शोभाहीन हुन्छ। त्यस्तै तथा राष्ट्रम अवैष्णवम, त्यस्तै वैष्णव नभएको राज्य शोभाहीन हुन्छ, अशोभनीय माने दुःखदायी हुन्छ। दन्तहीन यथा हस्ती पक्षहीन यथा खग। दाँत नभएको हात्ती, पक्षी, पंख नभएको पक्षी है, और दशमीले बित्दा एकादशी बेकार भए जस्तै तथा राष्ट्रम अवैष्णवम, वैष्णव नभएको राज्य राष्ट्र त्यस्तै हुन्छ। दर्वहीन यथा सन्ध्या। अब कुसै छैन सन्ध्या गर्न बसिया छ, तिलै छैन तर्पण गर्न बसिया। अब त्यसको के स्वभाव हो भन्नु त। अब आस्था छैन, भगवानमा प्रेम छैन, मनमा धर्मको लेस मात्र भावना छैन। अब मन्दिरको पुजारी भएर बस्या। भक्त पुजारी त शोभा दिन्छ, भगवान पनि खुसी हुनुहुन्छ भक्तको हातबाट सेवा पाएर। अब जसले खालि पैसाका लागि नास्तिक पुजारी भयो भने भगवान खुसी हुनु होला त। पैसा झगडा गरी गरी लिने,
और आँखा पछाडि भगवानको सेवा केही पनि नगर्ने, भोग नलगाउने, स्नान नगराउने, मान्छेलाई देखाउन त्यसै आरती घुमाइदिने, यस्तो पुजारी भयो भने भगवान पनि दुखी हुनुहुन्छ अरे। खाली वृत्तिको लागि पूजा गर्नु राम्रो होइन। पूजा गर्नु बहुत राम्रो हो, बहुत राम्रो कर्म हो, तर भगवानका श्री चरणमा आफ्नो पवित्र आस्था हुनुपर्छ, भक्ति श्रद्धा। पहिला पहिला हाम्रा आचार्यहरूको कथा पढ्नु त जीवनी, भगवानसँग कुरा गर्थे, सेवा गर्दा कुरा गर्दै सेवा, भगवानसँग कुरा गर्दै सेवा गर्दै गर। आचार्यहरूको जीवनी पढ्नु त कस्तो छ, भक्तहरूका जीवनी। भक्त त्यस्तो हुनुपर्छ पुजारी है, भगवानसँग मनका कुरा गर्ने है। भगवानलाई राम्रो बिस्तारा भएन कि, प्रभुले राति निन्द लाएन कि होइन, बिहान उठेर प्रभु हजुरलाई निद त लायो आज आएको है। अब भगवान नबोले पनि एउटा भाव त हो नि, भगवान थोरै बोल्नुहुन्छ मन्दिरमा। अब उस्तै भक्तसँग बोल्नुहुँदो, सबैसँग त बोल्नुहुन्न, तर यो हो भाव भनेको यो हो। खेर अस्तु, ऋषि पनि भन्नुहुन्छ, वाह धन्य हो राजन, तिमी जस्तो भक्त राजाको दर्शन गरेर आज मेरा पनि नेत्र सफल भए। तिमीसँग यस्तो सत्सङ्ग गरेर मेरो वाणी पवित्र हो। किनकि भक्तहरूलाई कथा सुनाउनु पनि अत्यन्त राम्रो हो। जान खोज्नु भएको थियो, फेरि रानीले आएर श्रद्धाले ढोगिन्। रानीलाई कति मिठो वरदान दिनु, त्यस्तो दृढ सदा भक्ति श्री गोपी जनवल्लभी, श्री गोपी जनवल्लभ प्रभुको श्री चरणमा पाद पङ्कजमा तिम्रो अविचल दृढ भक्ति लागोस् न आशीर्वाद दिनुभयो। राजाले एउटा प्रश्न गरे, भगवान मैले पूर्व जन्ममा के यस्तो पुण्य गरेका थिएँ र आज मलाई यो वैभव मिल्यो, यो सब सुख सुविधा मिल्यो, यस्ती पतिव्रता पत्नी मिलिन्, यस्ता अनुकूल सन्तान मिले, मैले त केही गरेँ जस्तो लाग्दैन। पहिला जन्ममा केही गरेका थिएँ कि? हजुरलाई त सबै थाहा छ, त्रिकालदर्शी हुनुहुन्छ। तब ऋषिले भन्नुहुन्छ, राजन यसको कारण म बताउँछु सुन। पहिला जन्ममा तिमी चमत्कारपूर्ण नाम गरेको रमणीक नगरमा तिमी मणिगिरी नाम गरिएका एउटा शूद्र घरमा जन्मेका तिमी एउटा साधारण शूद्र थियौ, तर त्यहाँ तिमी नास्तिक थियौ, दुष्ट चरित्र बिग्रिएको थियो। माने आफ्नी पत्नीलाई छोडेर पराई स्त्रीसँग हिँड्ने, आचार विचार नभएका दुराचारी व्यभिचारी थियौ तिमी। अनि शिकार गर्थ्यौ, जुवा खेल्थ्यौ, मांस मदिरा सेवन गर्थ्यौ, कुसङ्गतमा कुलतमा परेर तिमीले आफ्नो धर्म भ्रष्ट गर्यौ। पर तिम्री पत्नी यिनै थिइन्, बडा सुन्दरी अनुकूल पतिव्रता, उहाँ पनि पतिव्रता। तिमीले त्यस्तो कुकर्म गर्दा पनि तिम्री पत्नीले तिमीलाई कहिल्यै विरोध गरिनन्, और तिमीलाई कहिल्यै गलत भावनाले हेरिनन्, तिमीलाई बहुत श्रद्धा, तिमीलाई साथ छोडिनन् तिम्रो। यहाँ तक कि तिमीलाई घरबाट दाजुभाइले निकालिदिए, माने छुट्याइदिए, अलग बस। यसरी मन परी गरेर नभन्दा त अलग बस भन्ने घरबाट छुट्याइदिए। एउटा घर बनाएर दिएदिन् त, सम्पत्ति पनि दिएर छुट्याए, तर सम्पत्ति उडायो सबै। कुलतमा लगाएपछि मान्छेले केही बचाउँछ? एउटा चोरी गर्न थाल्यो, चोरी गरेर कमाएको थियो, अब पुलिसले छापा मारे, त्यो पनि लिएर गए। बचे खुचेको थियो, आफ्ना इष्टमित्रको आउँछ नि साथीहरू इष्टमित्र, तिनीहरूले लुटेर लिएर गए। अनि पुरै गाउँले हेला गरे, तिरस्कार गरे। जङ्गलमा गयौ तिमी, अनि शिकार गरेर जीविका। एक दिन तिमी भयङ्कर जङ्गलमा शिकार गर्छु भनेर मृगको शिकार गर्न गएका थियौ, भयङ्कर निर्जन जङ्गलमा। त्यहाँ एउटा महात्मालाई, उग्र तपाईँ नाम गरेका महात्मा हुनुहुन्थ्यो, तिमीले महात्मालाई देख्यौ। महात्मा बिचरा तीर्थयात्रा गर्न हिँडेका महात्मा बाटो भड्केर त्यहाँ बिचरा फस्नु भएको थियो। त महात्मालाई बेहोस हुनुभएको थियो, प्यासले, जङ्गलमा पानी मिलेन, भोक प्यासले आत्तिनुभयो, घाम प्रचण्ड, बेहोस मूर्छित हुनुहुन्थ्यो। तिमीले उठाएर आफ्नो कुटियामा लिएर आऊ, सेवा गर्यो पति पत्नीले मिलेर। अनि महात्मा होस आएपछि अचम्म पर्नु, मलाई कसले यहाँ ल्याऊ? तिमीले भने मैले ल्याएँ। महात्मा हजुर बेहोस हुनुहुन्थ्यो जङ्गलमा, झाडीमा। अनि पासैमा सरोवर, सुन्दर शीतल जल सरोवर छ, स्नान गर्नुहोस्। डोर्याएर हातमा समातेर
जानु हो महात्मा सरोवरमा स्नान गर्नु हो, स्नान गरेर शीतल जल आफ्नो नित्य कर्म गरेर देवताको तर्पण अर्चन सबै गरेपछि शीतल जलपान गर्नु हो। अनि त्यसै तीन पति पत्नीले कन्दमूल फल ल्याएर सेवा गरे अनि खानु भएन। पहिला अपरिचितको खाना हुँदैन। हामी महात्माले तिमी को हो, उसले आफ्नो सबै कुरा बतायो। म यस्तो कुलतमा परेर मैले धर्मभ्रष्ट गरेँ, सम्पन्न परिवारमा जन्मिया थिएँ, शूद्र भए पनि मेरो घर परिवार यस्तो थिएन, पर म कुसङ्गतमा परेर कुलतमा परेर म बर्बाद भएँ, मलाई क्षमा गर्नुहोस्। उग्रदेव महात्माले खानुभयो, उसको श्रद्धा देखेर कोही बात नहीं क्षमा गर्नुभयो, आशीर्वाद दिनुभयो। अनि तिमी चिन्ता नगर, भगवानको कोही इच्छा और संकल्प कृपा होला जो म यहाँ तिम्रो पासमा आएँ। अब तिम्रो दिन राम्रो आउँछन्, म तिमीलाई उपाय बताउँछु, तिमीलाई राम्रो उपाय बताउँछु भन्नुहुन्छ। हुन्छ बताउनुस् भनेको आज भयो, भोलि बताउँछु भन्नु। बोलिए श्री पुराण पुरुषोत्तम भगवान को।